यहाँ अब खाडीबाट पनि यहाँ बालनको सपोर्टमा सबैजना आइरहनु भएको छ हैन। एकजना हाम्रो दाजु रुममेट दाजु अब नेपाल जाँदै हुनुहुन्छ अनि उहाँले नेपाल जाँदाखेरि लगेज बनाएर यसरी बालनको फोटो एकातिर अनि अर्कातिर आफ्नो फोटो हाल्नु भएको छ अनि एकातिर मात्र हैन यो साइडतिर पनि उहाँले फोटो हाल्नु भएको छ यो साइडतिर पनि हाल्नु भएको छ हैन। अब उहाँले यो किन हाल्नुभयो उहाँसँग कुरा गरौँ ल। दाजु नमस्ते। नमस्ते सर। तपाईको नाम? रमेश कुमार भुजेल। घर? पटाङ असिलो खर्का। अनि कुन देशबाट तपाई अहिले? दुबईबाट चाहिँ केटीएम बालन सिटी जाँदै गरेको अवस्था। केटीएम भन्नाले काठमाडौँ बालन सिटी काठमाडौँ अहिले अलिकति हल्का नाम चेन्ज भएको छ। हजुर बालन सिटी भन्दाखेरि अलिक कस्तो खुसी लाग्छ सबैले त्यही भन्ने बुझ सुन्नमा आएको छ। यहाँ चाहिँ म चाहिँ राम्रो काम गरेको हुनाले उहाँको एकदम फ्यान बिग फ्यान हो। उहाँलाई साथ सपोर्ट यसले पनि उहाँलाई केही सपोर्ट पुग्छ भन्ने कुरो विश्वास गर्छु। सबै साथीहरूले सपोर्ट गर्नु होला। उहाँले चाहिँ देश बनाउनु पर्छ है भन्ने उहाँ कन्जुसाइ गर्नुभएको छैन। यसमा हाम्रो भित्री मनदेखि नै एकदम सपोर्ट छ। म चाहिँ पूर्ण रूपमा उसको सपोर्टमा हो। त्यस कारणले म चाहिँ एकदम खुसीसित उसको नाम उसको चाहिँ अल्फाबेटाको डोजर हजुर यहाँ चाहिँ उसको फोटो मेरो फोटो चाहिँ लगाए। त्यही त अब यहाँ हामी हेर्न सक्छौँ एकातिर बालन सरको फोटो छ अनि एकातिर तपाईँको फोटो छ हैन। अनि बालन सरको अब चिन्ह त लौरो हो तर उहाँ अहिले डोजरको रूपमा पनि चिनिन्छ हैन। अहिले उहाँको चाहिँ स्काइभेटर डोजर चाहिँ सहरको चाहिँ फोहोर मैला निकाल्ने भ्रष्टाचारको फोहोर मैलाहरू निकाल्ने लौरोले हान्ने डोजरले उक्काउने चल्दैछ अहिले। त्यसको लागि हामी सबैले सपोर्ट गर्नुपर्छ भन्न चाहन्छु। भनेपछि तपाईँ विशेष दसैँ तिहार मान्नु मात्र होइन बालन सरलाई सपोर्ट गर्न पनि नेपाल जानुभएको। दसैँ तिहार त हाम्रो आफ्नो छँदैछ सालैपछि यसपालि अलिकति एक्स्ट्रा हजुर भएर हाम्रो बालन सरको यो कामको लागि एकदम एयरपोर्टमै निक्लेर भए पनि ताली पड्काइन्छ। कहाँ कहाँ डोजरले भत्काउँछन् त्यहाँ गएर नि अनि भत्काउने पनि नभन्नु व्यवस्थापन कता कता हुन्छ त्यता त्यता गरेर सपोर्ट गर्ने कुरो हुन्छ। भनेपछि तपाईँ काठमाडौँ जाँदै हुनुहुन्छ एकपल्ट चाहिँ बालन सरलाई भेट्ने कोसिस गर्नुहुन्छ? कोसिस पनि गर्नुपर्छ। ठिक छ ठिक छ। तपाईँलाई शुभकामना छ बालन सरलाई भेट्नुहोस् होइन। 2 महिना 3 महिना कति तपाईँको छुट्टी हो हजुर नेपालमा जानुहोस् दसैँ तिहार मानेर आउनुहोस् हाम्रो पनि शुभकामना छ हैन। स्पेसली अब खाडीबाट पनि यहाँ हामी यसरी बालन सरको लागि सबै युवाहरूले सपोर्ट गरिरहनु भएको छ हैन। दुबईबाट नेपाल जाँदा पनि बालन सरको सपोर्टर हो भनेर प्रमाणित गर्नको लागि पनि यसरी आफ्नो लगेजमा अनि तपाईँले त भेस्ट पनि बनाउनु भएको छ बालन सरको। टाइम मिलेन अलिकति हजुर फ्लाइट भोलिको हुन्छ भन्ने थियो अब हाम्रो के हो टिकट तलमाथि फ्लाइट तलमाथि भइरहने समस्या पनि हो। त्यस कारणले गर्दा टी सर्टमा लगाउने विचार थियो टाइमै भएन हजुर। नजिकमा अब ल्याब पनि नभएर पनि हो स्टुडियो पनि नभएर पनि हो हजुर। तैपनि यतिले पनि धेरै हाम्रो सपोर्ट हुन्छ बोल्दा मात्रै पनि केही हुन्छ हजुर। हामी सबैले राम्रो कामको सपोर्ट गरौँ भनेर भन्न चाहन्छु।